आभास टेलिभिजन फोन 0555223950 आफ्नोपनको आभास दिलाउने चितवनको जनप्रिय टेलिभिजन तपाईँको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन फोन 0555223950 वन वातावरण प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ। आभास टेलिभिजन चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला। Oh!
जहाँ भेट Oh,
एउटा दुष्ट हो। आजको कार्यक्रमको म्यान अफ द म्याच हुनु भएको छ हार्दिक बधाई दिन चाहन्छौ सगरमाथा टोलका यी खेलाडीलाई र हार्दिक बधाई सगरमाथा टोललाई पनि। र पक्कै पनि यो हौसला यो ऊर्जा उहाँको यो बढाउन चाहिँ अझै सुखद रहोस् र हार्दिक बधाई किशोर पौडेल दाजुलाई हार्दिक धन्यवाद दिन चाहन्छौ यो सम्पूर्ण कार्यक्रममा प्रदान गरिएका म्यान अफ द म्याच ट्रफी उहाँको तर्फबाट सौज र गङ्गादेवी हार्डवेयर परिवार। र कार्यक्रमको सुरुवाती दिनदेखि आजका दिनसम्म उहाँहरूलाई एकमुष्ट रूपमा र शुभकामना पनि राखिदिनुहरूको तर्फबाट र आफ्ना भनाइहरू राखिरहनुहुनेछ पक्कै पनि। आज हामीले नयाँ तरिका अपनाएका छौँ यस आदरणीय दामोदर नेउपानेज्यूलाई आफ्ना सम्पूर्ण कुरा राखिदिनु अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक बुद्धि समापन कार्यक्रमका आदरणीय प्रमुख सदस्य एवं नारायणी रिप चितवन सिंचाईका चितवन जिल्लाका अध्यक्ष आदरणीय समाजसेवी फुनबहादुर आनाभाडज्यू यस कार्यक्रममा विशिष्ट अतिथिको भूमिकामा रहनुहुने सम्पूर्ण अतिथिगणहरू उपस्थित सम्पूर्ण खेलाडी विभिन्न टोल विकास संस्थाका अध्यक्षजीहरू सर्वप्रथम 2076 सालको यो बडा दसैँको उपलक्ष्यमा वडा नम्बर 8 ले दोस्रो वडा यो टोल स्तरीय कार्यक्रम गरेर सम्पूर्ण खेलप्रेमी र खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई यो गर्ने जुन अवसर प्रदान भयो यसका निम्ति भरतपुर महानगरपालिका वडा नम्बर 8 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई विजयादशमी र नजिक आइरहेका हरेक चाडबाडहरूको शुभकामना दिन चाहन्छु। म धेरै कुराहरू यहाँहरूको बिचमा आज गर्न गइरहेको छैन। हामीले विगतका दिनमा पनि जुन किसिमबाट वडा स्तरीय टोल विकास संस्थाको प्रत्येक वडाका साथीहरूसँग प्रत्येक टोल विकास का साथीहरूसँग अत्यन्त भावनात्मक एकता रहोस् भन्ने उद्देश्यका साथ एउटा जुन खेल भयो त्यो पहिलोको वर्षभन्दा पनि यो वर्ष अत्यन्त उत्कृष्ट रूपमा रहेको तपाईँ र हाम्रो अगाडि सम्पूर्ण जुन सम्पूर्णको सहयोगले यो काम कार्यक्रम सम्पन्न भएको छ यसको निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु। यो खेलका लागि धेरै दानवीर दाताहरूले अत्यन्त म र मेरो खेल हो भनेर जसरी सहयोग गरेर यो खेललाई वडा नम्बर 8 को तर्फबाट रु 3 लाख रुपियाँ प्रदान गरिएको थियो भने अन्य विभिन्न दात्री साथीहरूका उसमा चाहिँ धेरै एउटा यो खेल सम्पन्न गर्नका निम्ति सहयोग भएको छ। सहायकको सहायोजकहरूको रूपमा गौरीगञ्ज युवा समूह 20,000 युवा समूह ज्योति युवा क्लब लगायतका यहाँका क्लबहरू यहाँका टोलका टोल स्तरीय वडाका प्रत्येक टोलका अध्यक्षजीहरू सम्पूर्ण खेलप्रेमी साथीहरूले यो खेललाई महत्त्वपूर्णका साथ हेर्न आएर आफूले सक्ने सहयोग गरेर सम्पन्न गर्नुभएको छ त्यसका निम्ति पनि म आयोजक र सहआयोजकको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। खेल सँगसँगै यो खेलका निम्ति अत्यन्त ऊर्जाका रूपमा दिनुहुने सहआयोजक यो हाम्रो खेलका एउटा खेलाडी समेत रहनुहुने किशोर पौडेल जसले यो खेललाई मैले महत्त्वका साथ उहाँले 50,000 रुपियाँ र प्रत्येक खेल खेलाडीहरूलाई उत्कृष्ट रूपमा जुन एउटा खेलको निम्ति सहयोग गर्नुभयो यो पनि अत्यन्त महत्त्वपूर्ण छ। यसका निम्ति 251 जनाको यहाँ समिति बनाइएको थियो। मूल समिति भने विशेष स्टेरिङ कमिटीमा मनोज राणाबाट लगायतका हाम्रो अहिले मैले नाम लिँदा मेरो छुट्यो भन्ने कुरा होला यहाँ 8-10 जना 10-15 जना साथीहरू अझै रात रात र दिन खटेर यो खेललाई अत्यन्त अनुशासित र मर्यादित तरिकाले सम्पन्न गर्नका निम्ति अग्र लिडरका रूपमा लाग्नुभयो उहाँहरूलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। सँगसँगै धेरै यो जुन खेलका निम्ति यहाँका पार्टीहरूले जुन किसिमको एकमतता प्रत्येक दिन आएर यो खेलको प्रमुख अतिथि बनेर सभापति बनेर जुन किसिमको खेललाई रौनक दिने काम गर्नुभयो त्यसका निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु। समग्रमा अत्यन्त सम्पूर्ण वडावासीको हृदय इमान्दार मस्तिष्कमा समझदारी र
हाम्रो यो फुटबल खेल जसरी हुन्छ सम्पन्न गराउनु पर्छ भने प्रत्येक वडावासीको आएको खातको जिम्मेवारी सम्पन्न गर्नु भएको छ। यसका निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु। सँगसँगै महिला दिदीबहिनीहरू जसले खेललाई ऊर्जा दिनका निम्ति भलिबल खेलेर जुन किसिमको एउटा आफ्नो खेलमा सहभागी हुने अवसर प्रदान गर्नुभयो, हामीले अत्यन्त लुकेर बसेका प्रतिभाहरूलाई हामीले नजिकबाट वडाले महानगरपालिकाले हेर्ने जुन मौका उहाँहरूको प्रतिभालाई हेर्ने मौका दिनुभयो, यसका निम्ति पनि उहाँहरूको उचित समयमा उचित मूल्याङ्कन हुने कुरा म यहाँहरूसँग जानकारी गर्न चाहन्छु। म सँगसँगै यो कार्यक्रम मार्फत सम्पूर्ण खेलाडी साथीहरूको ऊर्जालाई अत्यन्त ध्यानमा राखेर आगामी दिनमा वडा नम्बर 8 अत्यन्त यो हाम्रो खेलकुद साथीहरू जो स्टेरिङ कमिटीमा बसेर रात दिन सम्पूर्णको मूल्याङ्कन गरिराख्नु भएको छ, अनुशासित ढङ्गले खेलेर जुन किसिमको एउटा महत्त्वपूर्ण स्थानमा पुग्नु भएको छ, ती सम्पूर्ण साथीहरू मध्ये छानेर पनि हामीले अन्तर्राष्ट्रिय जगतको खेललाई खेल्ने हिसाबका साथीहरू हाम्रो वडामा हुनुहुन्छ, त्यो कुराको प्रतिभा हामीले देखेका छौँ। हामीले हाम्रो राज्यभरि हुने कुनै पनि खेलका निम्ति तपाईँहरू मध्येको सबै समूह एउटा समूह बनाएर उत्कृष्ट खेलाडीका निम्ति वडाले सम्पूर्ण किसिमको एउटा सहयोग गरेर त्यो खेल खेल्नका निम्ति हामी प्रेरणाको पनि एउटा कार्यक्रम राख्नेछौँ। यो कार्यक्रम मार्फत मैले उद्घोष गर्न चाहेँ र सम्पूर्णलाई अहिले जुन प्रथम दोस्रो तृतीय लगायत सहभागी भएर यो कार्यक्रममा मैले सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरू वडाका टोल विकास संस्थाका अध्यक्ष लगायत यहाँका पार्टी प्रतिनिधिहरू अध्यक्षज्यूहरू र सम्पूर्ण दर्शकहरू आएर यो खेललाई सम्पन्न गराउनु भएको छ, सबैलाई फेरि आभार दिँदै जसले यो खेलका निम्ति अत्यन्त रूपमा फेरि पनि व्यक्तिगत रूपमा उहाँहरूले आर्थिक रूप तन मन धन लगाएर यो विभिन्न रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै अब यो महत्त्वपूर्ण समयमा आज हाम्रो यो निर्धारित समयभन्दा अत्यन्त यो कार्यक्रम ढिलो पनि हुन गयो, त्यो ढिलो भएको कारण हामीले हाम्रा राजनीति दलका आदरणीय नेताहरू आज उहाँहरूले एउटा सहमति गर्नुभयो, तिनैवटा राजनीति दलका एउटाका शीर्ष नेताहरूले यो समयको अभावको कारणले आज हामी बोल्दैनौँ, अरू दिनको कार्यक्रम छ, यो हाम्रै कार्यक्रम हो, यसमा हामीलाई चाहिँ बोल्नका निम्ति सम्पूर्णको समय खेर नफालिदिनुहोस् भन्ने जुन कुराको आह्वान अनुसार आज राजनीति दल का अध्यक्षज्यूहरूले बोल्नु भएन, यो कुरा पनि मैले यहाँहरूलाई जानकारी दिन्छु। फेरि अन्यथा होला किन राजनीति दलको आज नेतालाई दिएनन् भनेर फेरि अर्को कुरा भयो नि, यहाँ पछि गर्नु हुँदैन। त्यसैले गर्दाखेरि यो कुरा म सूचनाको रूपमा यहाँहरूलाई जाहेर गर्दै यो महत्त्वपूर्ण खेलमा सम्पूर्णलाई पुनः फेरि आभार प्रकट गर्दै सम्पूर्ण यो खेल सम्पन्न गर्नका निम्ति लाग्नुहुने साथीहरूलाई सम्पूर्ण गर्दै यो जुन अहिले हामी सम्पूर्ण पुरस्कारहरू यहाँ वितरण गर्छौँ यो पुरस्कार सन्मान व्यक्तिमा अनुशासित तरिकाले यहाँहरूको नाम आएपछि यो लिएर अनि आफ्नो एउटा चाहिँ यो पुरा गर्नुहुनेछ, जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। त्यसै गरी भरतपुरमा यहाँ लेखिएको भरतपुर महानगरपालिका वडा नम्बर 8 कार्यालय गौरीगञ्ज चितवन प्रशंसा पत्र भरतपुर महानगरपालिका वडा नम्बर 8 आयोजित मिति 2076 आश्विन 5 आश्विन 15 गतेसम्म भरतपुर महानगरपालिका वडा नम्बर 8 टोल विकास स्तरीय 40 माथिका उमेर समूहका नकआउट फुटबल प्रतियोगिता 2076 श्री मैले यो अहिले चाहिँ सरी म वडा नम्बर 6 वडा अध्यक्ष आदरणीय सरलाई म तल आइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। र सेकेन्ड लेखिएको छ, यो मात्र मैले नाम पढे, अघिको भाषा पढ्दिन, जङ्गल भ्यू कटेजको तर्फबाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो, यो सहयोगको सम्मान प्रशंसा पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँका सञ्चालक अथवा प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने, त्यसै गरी लामिछाने निर्माण सेवाका सञ्चालक अथवा प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने उहाँलाई स्टेजको अग्रभागमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यो प्रशंसा पत्र ग्रहण
नमूना सप्लायर्स को तर्फबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। अनि मैले देखिरहेको छु जीवनाथ कलेल ज्यूलाई म यो सम्मान प्रशंसा पत्र हान्छु। जीवनाथ कलेल ज्यू बर पीपल पार्टी प्यालेस सेवा प्रतिनिधि ज्यू कोही हुनुहुन्छ भने बर पीपल पार्टी प्यालेस त्यसै गरी आदर धन्यवाद दिनु आदर्श पशुपालन र उहाँको प्रतिनिधि अथवा अध्यक्ष ज्यूको मिक्स भरतपुर आठ को तर्फबाट पनि महेन्द्र लामी त्यसै गरी पूजा ट्रायल्स त्यसै गरी प्राप्त भएको थियो उहाँलाई पनि म त्यसै गरी थ्री डी मोटर्सको तर्फबाट पनि हामीलाई फर्मका सञ्चालक अथवा प्रतिनिधि कोही हुन्छ भने उहाँलाई म यो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी उत्तम पोल्ट्री भरतपुर आठको तर्फबाट पनि हामीलाई निकै ठुलो सहयोग राशि प्राप्त भएको थियो। हामी उत्तम पोल्ट्रीको उत्तम पोल्ट्रीको तर्फबाट हामीलाई द्वितीय पुरस्कारको सौजन्य भएको छ। एकपटक उत्तम पोल्ट्रीलाई हार्दिक बधाई प्रकट गरिदिनुहोस्। आगामी दिनमा पनि उहाँको यो सहयोगको निरन्तर अपेक्षा पनि कामना गरौँ र उहाँको व्यवसायको उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छौँ। गर्दै हुन्छ आजका अतिथिज्यूहरूले त्यसै गरी गङ्गा देवी हार्डवेयरको तर्फबाट निकै ठुलो सहयोग राशि प्राप्त भएको थियो हामीलाई किशोर पौडेल दाजु। त्यति मात्रै होइन हरेक कार्यक्रमको प्रोप्राइटर आदरणीय किशोर पौडेलजीलाई हार्दिक बधाई जोरदार ताली बजाइदिनुहोस्। त्यसै गरी लिटिल स्टार बोर्डिङ स्कुलको तर्फबाट पनि हामीलाई निकै ठुलो राशि प्राप्त भएको थियो सहयोग। त्यसै गरी भरत बोहरा आदरणीय दाजु भरत बोहरालाई पनि मैले यहाँ देखिरहेको थिएँ। म अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी रवि किरण बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट यो सम्मान प्रशंसा पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रवि किरण बचत ऋषि भण्डारीज्यू अथवा सञ्चालक समितिका सदस्यज्यूहरू कोही हुनुहुन्छ भने पनि आइदिनु होला यो रवि किरणको। त्यसै गरी चौधरी कटेज भरतपुर आठको तर्फबाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो। चौधरी कटेजका सञ्चालकज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन कुसुम ट्रेडर्सको तर्फबाट सम्भवतः उहाँको पिता हुनुहुन्छ नवराज खनालज्यूलाई यो प्रदान गरिँदैछ। त्यसै गरी विजेन्द्र महत्तोको तर्फबाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो। मैले बोलाएको अतिथिको ज्यूहरूको तर्फबाट सम्मान प्रदान होस्। त्यसै गरी हरियर क्षेत्र डोल विकास संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो पुरस्कार ग्रहणको लागि। प्रशंसा पत्र कृष्ण अधिकारीज्यूलाई म संयुक्त रूपमा यो ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी जोरदार ताली बजाइदिनु होला। त्यसै गरी टोल विकास संस्थाहरूको तर्फबाट वनदेवी टोल विकास संस्थाको तर्फबाट यो पुरस्कार ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। वनदेवी टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिले यो ग्रहण गर्दै हुन्छ। त्यसै गरी 22 बिघा टोल विकास संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यू मैले यहाँ देखिरहेको छु दामोदर पौडेलज्यू अथवा कोही अध्यक्ष तथा प्रतिनिधिज्यू 22 बिघा टोल विकास संस्था चाहन्छु। दिप्सिका निम्रो टोल विकास संस्था त्यसै गरी गौरीगञ्ज स्कुल एन्ड टोल विकास संस्थाको तर्फबाट हरिप्रसाद पौडेल सरलाई म उपाध्यक्ष हुनुहुन्छ यो पुरस्कार प्रशंसा पत्र ग्रहणको लागि। यहाँ 22 बिघा र दिप्सिकाको संयुक्त रूपमा पुरस्कार वितरण हुँदैछ, प्रशंसा पत्र वितरण हुँदैछ। मैले गौरीगञ्ज स्कुल लाइन टोल विकास संस्थाका हार्दिक धन्यवाद दिन चाहन्छु। पुरस्कार वितरणमा सहयोग गर्नुहुने तमाम वडा प्रतिनिधि सदस्यज्यूहरू पुरस्कार वितरण कार्यमा सावित्री विकज्यू पुरस्कार वितरण कार्यमा सहयोग गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु संयुक्त रूपमा।
सहभागिताको प्रशंसा पत्र छ। यद्यपि उहाँले प्रथम स्थान पनि हासिल गर्नुभएको छ, त्यो पुरस्कार त बाँकी छँदैछ। सगरमाथा टोलपिका संस्थाकै अध्यक्ष अथवा प्रतिनिधिज्यूकै हुनुहुन्छ भने म यो प्रशंसा पत्र देखिरहेको छु। लक्ष्मी ढकाल नेपालज्यूलाई अशोक टोल विकास संस्थाको तर्फबाट पनि लिन आउनुभएको छ। त्यसै गरी गणेश राधाकृष्ण टोल विकास संस्थाको यो प्रशंसा पत्र ग्रहणको लागि, सोही बेहोराको प्रशंसा पत्र ग्रहणको लागि म स्टेजको अग्रभागमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। गणेश राधाकृष्ण टोल विकास संस्था र कृष्ण सापेडाजी आउनुभएको छ। गणेश राधाकृष्ण टोलको तर्फबाट मैले कृष्णजीलाई यहाँ देखिरहेको छु, हाम्रो सत्यारण गरिदिनु होला। यो वडाका जनप्रतिनिधिको टिमबाट यो पुरस्कार वितरणको कार्यक्रम सम्पन्न भइरहेको छ। त्यसै गरी आदिवासी पारिजात टोल विकास संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। आदिवासी पारिजात टोल विकास संस्था अध्यक्षजीलाई देखिरहेको छु, आदिवासी पारिजात टोल विकास संस्था। त्यसै गरी ज्योति टोल विकास संस्थाका अध्यक्ष भानुभक्त कलेज सलामा यहाँ देखिरहेको छु। म यो प्रशंसा पत्र ग्रहणको लागि अभियान टोल विकास संस्थाका अध्यक्ष अध्यक्षजीलाई यहाँ देखिरहेको छु। फोटो सेसनमा ज्योति दिनुहुन पनि अनुरोध गर्न चाहन्छु। र खसी खसी व्यवस्थापन महिलाको द्वितीय स्थान हासिल गर्ने टिम आधी बधाई जोरदार ताली। सो अनुसार हामीले हस्तान्तरण गरिसकेका छौँ। प्रणामी महिला दिदी बहिनीहरूलाई, युवा अध्यक्षजीलाई पनि म संयुक्त रूपमा पुरस्कार ग्रहणको लागि अगाडि आउन अनुरोध गर्न चाहन्छु। शान्ति टोलका अध्यक्ष शोभाकर सापकोटाज्यू, म खेलाडीहरूको नाम वाचन गर्न गइरहेको छु। विष्णु राणा, सविता अधिकारी, एलिना थापा, सीता राणा मगर, बिन्दु सुवेदी, हिरा राणा वाट, सामना बसौला, विमला थापा मगर, सीता नेपाली, दिपा सापकोटाको यो टिम प्रथम स्थानको पुरस्कार यो खसी त्यहाँ लेखिएको प्याक अनुसारको खसी लिएर आउनु हुन्छ। ती साना साना भाइ बहिनीहरूलाई यो शान्ति टोललाई त्यत्तिकै बधाई दिन चाहन्छौँ। गण साधा कृष्ण टोललाई पनि यो पुरस्कार र यो हरेक खेलाडीलाई अथवा निकै उत्साहपाली उत्साहकाम देखिरहे त्यसमा पनि अझै पनि सांस्कृतिक कार्यक्रम बाँकी छ। हामी लाइटलाई यता फर्काएर भए पनि आफ्नो छ। एलिना थापा बहिनी, एलिना थापालाई यो महिला भलिबल तर्फको उत्कृष्ट पुरस्कार हस्तान्तरण गर्छ। हार्दिक बधाई बहिनी एलिना थापालाई, आगामी दिनमा उनको खेल जीवन अझै सुखद बनोस् यो शुभकामना व्यक्त गर्न चाहन्छौ। र यो सान्त्वना स्थानको पुरस्कारको लागि लगायतको टिम यहाँ छ, भागमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
यसरी केशर बहादुर बस्ते जीलाई पनि आफ्नो पुरस्कार ग्रहणको लागि र पुरस्कार कार्यक्रममा सहयोग गर्दिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक बधाई, एकदम जोरदार ताली बजाउनु २० हजारीको लागि। पक्कै पनि २० हजारी शान्तिमय स्थान हासिल गर्न सफल भएको थियो। हार्दिक बधाई। हार्दिक बधाई, हार्दिक बधाई। सम्पूर्णलाई बसिदिनु हुनमा अनुरोध गर्न चाहन्छु, कृपया ग्राममै बसिदिनु होला। अब तृतीय स्थान हासिल गर्नुहुने अनुरोध गर्न चाहन्छु। यो टिकट हस्तान्तरण गरिदिनु, यो क्याप्टेनको तर्फलाई हस्तान्तरण भएको छ। आदरणीय भरत गौतम भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो फुल प्याकेज टिकट छ यो, हार्दिक बधाई तपाईँहरूलाई। रेफ्रीहरूलाई म यो पुरस्कार वितरण कार्यक्रममा सहभागी भइने हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी रेफ्री टिमहरू वीरेन्द्र पाण्डे आदरणीय दाजु, त्यसै गरी विशाल श्रेष्ठ, तुलराम दलाई र मिलन श्रेष्ठज्यूलाई म अबको द्वितीय स्थानको पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। आदरणीय वीरेन्द्र पाण्डे, विशाल गुरुङ, तुलराम दलाई र मिलन श्रेष्ठलाई यो द्वितीय स्थानको तृतीय स्थानको 30 केजी खसी होइन अझै कोही दिएर जस्तो खुसी भएर यो निकै खुसीको माहौल पक्कै पनि हामी अझै प्रशंसा पत्र पनि बाँकी छ, पुरस्कारको त वहिरो नै छ भन्दा हुन्छ। र द्वितीय स्थान हासिल गरे टिम तपाईँलाई थाहा भइसकेको छ। त्रिपूर्ण गेम म पारिजात टोल विकास तर्फ बिस्तारीको टोल विकास संस्थाका अध्यक्षलाई पनि अगाडि आइदिनु हुनु भएको छ। उहाँले संयुक्त रूपमा पुरस्कार लिने घोषणा गर्नुभएको छ। गरेको छ पारिजात आदिवासीले 40 केजीको खसी हरेकलाई मेडल इन्डिभिजुअल पुरस्कार प्रशंसा पत्र सधैँ छ। हार्दिक पारिजात आदिवासीको टिमलाई त्यति मात्रै होइन फुल प्याकेज टिकट छ 750 बराबरको म वितरण गरिदिनु हुनको लागि तपाईँहरूलाई त्यति मात्रै होइन पुरस्कार थप भएको छ। टिकट प्राप्त गर्नुभएको छ। संयुक्त रूपमा सञ्चालकहरूको तर्फबाट यहाँ वितरण गरिएको छ। तपाईँहरू जानु होला पुरस्कार खसी अब भने म
स्तरमा धेरै गेम खेलाउनु भएका नेपालका निकै अनुभवी रेफ्री हुनुहुन्छ आदरणीय वीरेन्द्र पाण्डे भाइ, उहाँको यो सहयोग अतुलनीय सहयोग हामी बिर्सिन सक्दैनौँ। हार्दिक बधाई दिन चाहन्छौँ विशाल श्रेष्ठलाई पनि। म यो विशाल गुरुङ जी हुनुहुन्छ उहाँहरूको निकै, त्यसै गरी तुलाराम दराई आदरणीय तुलाराम दराईजीलाई म अगाडि आइदिनु हुँदा यो अनुरोध चाहन्छु, उहाँहरूलाई कतै नगइदिनु होला। तपाईँहरूको तर्फबाट संयुक्त रूपमा हामी प्रथम पुरस्कार वितरण गर्दैछौँ। त्यसै गरी मिलन श्रेष्ठ आदरणीय मिलन श्रेष्ठ, र यो चारजनाको टिममा पुनः वीरेन्द्र पाण्डे, विशाल गुरुङ, मैले त्यहाँ प्राविधिक रूपमा श्रेष्ठ भन्न पुगेँ माफ दिनु होला, त्यसै गरी तुलाराम दराई र मिलन श्रेष्ठ, चारजनाको टिमले हामीलाई निकै उत्कृष्ट गरी खेल व्यवस्थापन समितिका सदस्य सुदीप भट्टराईज्यू, आदरणीय सुदीप भट्टराईज्यूलाई पनि म यो प्रशंसा पत्र ग्रहण गराउँछु। त्यसै गरी आयोजक आदरणीय भीमराज गुरुङज्यू, आदरणीय भीमराज गुरुङज्यू, त्यसै गरी आयोजक आदरणीय तुलसीराम कणेलज्यू, त्यसै गरी आदरणीय राजेन्द्र पौडेलज्यू, प्राथमिक उपचार उपसमिति सदस्य राजेन्द्र पौडेलज्यू, त्यसै गरी आर्थिक समिति उपसमितिका संयोजक आदरणीय विजय राज रेग्मीज्यू, त्यसै गरी भीष्मकान्त पौडेलज्यू, अनुशासन मूल्याङ्कन उपसमिति संयोजक, अनुशासन मूल्याङ्कन उपसमिति सदस्य आदरणीय किशोर पौडेलज्यू, अब यो नाम पर्दा त ताली धेरै बजाउनु भन्नु पर्ला जस्तो छ, मेरै नाम आएछ बुद्धि सागर कणेल, प्रचार प्रसार उपसमिति, त्यसै गरी सुनिल गुरुङज्यू, खाजा खाना उपसमिति त्यसै गरी हरिकृष्ण भट्टराईज्यू, प्रचार प्रसार उपसमिति संयोजक, हरिकृष्ण भट्टराईज्यू, त्यसै गरी माधव प्रसाद देवकोटाज्यू आयोजकको भूमिकामा, माधव प्रसाद देवकोटा दाजु, त्यसै गरी स्वयं सेवा निशान पुरीज्यू, खेल निशान पुरा गर्न उहाँको भूमिका छ, त्यसै गरी सन्दीप देवकोटा, स्वयं सेवक भूमिकामा सन्दीप देवकोटा, सन्दीप सापकोटा हुनु पनि थियो प्राविधिक मिस्टेक, दिलीप प्राकी, त्यसै गरी आकाश सापकोटा, त्यसै गरी मेरो फोटो खिच्ने भएन, टेन्सन लाग्यो अहिले खिच्न त फेरि यसरी लिएर यो प्राविधिकमा केही
सर्वाधिक गोल गर्दा पाँच गोल सम्भव त पाँच गोल गर्नु भएको र त्यसै गरी हु इज द म्यान अफ द सिरिज शम्भु एब्सोल्युट राइट शम्भु बाबु पुरस्कारको 10,000 को जुत्ता हैन 15,000 को कै पनि यो आगामी दिनमा उहाँको अझै खेल जीवन सफल हुन्छ यो गेम भरिको सबैभन्दा उत्कृष्ट खेलाडी अब कोहरा विजय नाम पनि विजय टिम विजय भएको छ पक्कै पनि विजय बहादुर नगर हामीले भनेका थियौँ नि जर्सी लगाउन ड्रेसअपमा आउनको लागि कन्डिसन नगर होला कोले पायो होला उत्कृष्ट जर्सीको पुरस्कार अनुमान लगाउन सकिन्छ शान्ति मार्ग टोल उत्कृष्ट जर्सी देखिरहेको छु उत्कृष्ट जर्सीको पुरस्कार शान्ति मार्ग टोल विकास संस्थाले प्राप्त गरेको छ अब कहिले कहिले भन्थ्यो नि धेरै ठुलो जिउ भयो भने भारी भयो भने काम लाग्दैन यहाँ त काम लाग्यो उत्कृष्ट हेभी वेट राम र त्यति मात्रै होइन अब भने हामी लक्ष्मीकान्त गरेल र यो पुरस्कार वितरणमा म रेफ्री टिम र ओडाका प्रतिनिधिहरू हिमबहादुर थापा खगरा सापकोटा खिमबहादुर गुरुङ नारायण प्रसाद नौपाने दिल प्रसाद थिताको टिम रहेको थियो म सगरमाथा टेलका अध्यक्ष जुलेको नगरी आमन्त्रण गर्न चाहन्छु हार्दिक बधाई दिन चाहन्छौँ सगरमाथा टोल र त्यति मात्रै पुरस्कार थपेको सगरमाथाले 750 बराबरको 15 स्थान टिकट प्राप्त गरेको छ जेम्सन फल पार्कको तर्फबाट जेम्सन फल पार्कको तर्फबाट म क्याप्टेनलाई जेम्सन फन पार्कको तर्फबाट भरत गौतम र कृष्ण अधिकारी जुबाट संयुक्त रूपमा सहयोग रोगमा यो टिकट यो वितरण हुँदैछ म क्याप्टेनलाई अगाडि हेर्नुको लागि सगरमाथाको क्याप्टेन विजय नगर हार्दिक बधाई
अतिथिजीहरू सम्पूर्ण खेल प्रेमी साथीहरू खेलाडीजीहरू विभिन्न टोल विकास संस्थाका आदरणीय अध्यक्षजी उपस्थित सम्पूर्णलाई म यो विजयादशमी 2076को शुभकामना प्रकट गर्न चाहन्छु र सँगसँगै यो अहिले हाम्रो सम्पन्न भएको हृदयको हार्दिक धन्यवाद सम्पूर्णलाई दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस् धन्यवाद। आभास टेलिभिजन फोन 0556523750 आफ्नो मनको आवाज दिलाउने चितवनको जनप्रिय टेलिभिजन। तपाईँको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन फोन 0556523750 वन वातावरण प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ। आभास टेलिभिजन चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला।